नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। तपाईँहरूको जिज्ञासाको आधारमा मैले आज भिडियो बनाएको छु। सायद धेरैजनाको जिज्ञासा हुनसक्छ र धेरैजनाको प्रश्न हुनसक्छ। भिडियोलाई पुरा हेरिदिनु होला र पुरा हेरेर प्रतिक्रिया दिनुहोला। यदि तपाईँ यो भिडियो फेसबुकमा हेर्दै हुनुहुन्छ भने युट्युबमा गएर @Rsdhami कन्टिन्यू लेखेर Rsdhami कन्टिन्यू लेखेर तपाईँले सर्च गर्न सक्नुहुन्छ र च्यानललाई सपोर्टको लागि सब्स्क्राइब गर्न सक्नुहुन्छ र इन्फर्मेटिभ भिडियो लाग्यो भने सेयर गर्न सक्नुहुन्छ भने। यदि यो भिडियो तपाईँले युट्युबमा हेर्दै हुनुहुन्छ भने कृपया फेसबुकमा गएर राम LION रामलायन DHAMI धामी रामलायन धामी सर्च गरेर मलाई फलो गरेर पनि त्यहाँबाट पनि तपाईँले इन्फर्मेसनहरू लिन सक्नुहुन्छ अथवा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र आजको यो विशेष भिडियोमा मैले यहाँहरूलाई दुबईमा बसाइ कति महँगो छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। अब दुबई चाहिँ एउटा संसारकै एक सुरक्षित सहर हो। यहाँनिर धेरैजनाले दुबई भनेर मात्रै चिन्नुहुन्छ, तर अहिले कहीँ कतै अलिअलि धेरै थाहा भइसकेको छ। खास गरेर हामीले पहिला आजभन्दा 10 वर्ष पहिला पनि दुबई भनेको एउटा देश भनेर सम्झिन्थे। अहिले पनि धेरैजनाले चाहिँ थाहा पाइसक्नु भएको छ। थोरैलाई चाहिँ दुबई भनेकै देश भनेर पनि लाग्न सक्छ, लाग्छ पनि। UAE हो देश, युनाइटेड अरब इमिरेट्स, जसलाई चाहिँ संयुक्त अरब इमिरेट्स भनिन्छ। र यो देशको नाम हो। दुबई चाहिँ यहाँको एउटा ठुलो बिजनेस सिटी भनौँ न, इन्टरनेसनल बिजनेस सिटी हो र यहाँको राजधानी चाहिँ अबुधाबी सहर हो। अब त्योभन्दा बढी चाहिँ म अर्को भिडियोमा बनाउने छु देशकै बारेमा, तर दुबई भनेर चिनिन्छ। ठिकै छ, म यहाँनिर चाहिँ दुबई भनेर नै सम्बोधन गरेर कुरा गर्नेछु। तपाईँहरूले बुझ्नुपर्ने कुरा, दुबई चाहिँ सहर हो, यहाँको एउटा सहर हो, ठुलो बिजनेस सिटी हो। यहाँ देशको नाम चाहिँ होइन, यो चाहिँ बुझ्नु होला। दुबईको अब यहाँ UAE को धेरै 7वटा इमिरेट्स छ। 7वटा इमिरेट्स भनेको जो UAE मा आउनु भएको छैन तपाईँ भने तपाईँको लागि यो भिडियो चाहिँ टोटली इन्फर्मेटिभ हुनसक्छ। आउनु भएको छ भने तपाईँलाई चाहिँ थाहा हुनसक्छ। 7 इमिरेट्स भनेको जस्तै हाम्रो प्रदेश भने जस्तै लगभग त्यसरी बुझ्दा हुन्छ। अब यहाँनिर सबैभन्दा महँगो इमिरेट्सहरू भनेको अबुधाबी र दुबई हो। बाँकी इमिरेट्सहरू चाहिँ सस्तो छ, मतलब अलिकति सस्तो पर्छ। बसाइको कुरा मात्रै गर्दैछु आजलाई मैले। त्यसमा पनि अब हाम्रो नेपालमै पनि एउटै सहरमा फरक ठाउँमा फरक भाडा हुन्छ। कोठाको अर्थात् होटेलको रेट विभिन्न, यो ठाउँ अनुसारको पनि रेन्टहरू फरक हुने त गर्छ। जस्तै दुबईमा तपाईँ बस्न चाहनुहुन्छ दुबई सिटीमा भने दुबईको सिटीमा अलि महँगो पर्छ। त्योभन्दा पनि अब ठ्याक्कै मेट्रो स्टेसन नजिक छ भने त्यो अलि बढी महँगो पर्छ। मेट्रो स्टेसनबाट अलि टाढा छ भने अलि सस्तो पर्छ। हिँडेर बस चढ्ने बस स्टपसम्म जानु पर्यो भने अलि महँगो पर्छ। बस स्टप नजिकै छ भने अलि महँगो पर्छ, टाढा छ भने सस्तो पर्छ। त्यसै गरी अबुधाबीमा चाहिँ अबुधाबीको हकमा अबुधाबीमा मेट्रो चल्दैन। अबुधाबीमा बस, प्राइभेट गाडी, त्यसपछि पब्लिक बसहरू, ट्याक्सीहरूको सुविधा छ ट्रान्सपोर्टेसनको लागि। मेन गरेर काम गर्नलाई बस्ने मान्छे अर्थात् भिजिटमा आएर बस्ने मान्छे भनेको पब्लिक ट्रान्सपोर्टेसन युज गर्नुपर्ने हुन्छ, बस होस् या ट्याक्सी। बस स्टप नजिक भएको घरहरूमा चाहिँ अलिकति महँगो भाडामा बस्नुपर्ने हुन्छ भने अलि टाढा। र सिटी बाहिर र इनसाइड सिटी र आउटसाइड सिटी, सिटीको एक कोर एरियाभन्दा बाहिर अलि सस्तो पर्छ भने सिटीभित्र महँगो पर्छ। त्यसमा पनि सिटी बाहिरको सिटीहरू पनि हुन्छ। त्यसपछि अझ सब सिटीहरू, सिटी बाहिर पनि कुनै ठाउँमा सिटीहरू हुन्छ। जस्तै अबुधाबीको लागि साबियालाई मान्न सकिन्छ। त्यस्तै गरेर मेन सिटीबाट बाहिरका सिटीहरूमा पनि अलिकति महँगै पर्ने गर्छ। त्यहाँ पनि अब विभिन्न कारणवश, जस्तै पुरानो घर र नयाँ घर भन्ने पनि हुन्छ। नयाँ घरमा अझै महँगो हुन्छ भने पुरानो घरमा अलि सस्तो हुन्छ। विभिन्न कुराले यो रेन्टमा चाहिँ फरक पार्छ। यो नेपालमा पनि पार्छ, संसारभर पार्छ होला सायद, मेरो अनुभव चाहिँ त्यस्तो हो। अनि दुबईको लागि चाहिँ तपाईँ यदि नयाँ मान्छे दुबईमा आउँदै हुनुहुन्छ, यहाँ आएर आफ्नै खर्चमा बस्ने सोच्दै हुनुहुन्छ अर्थात् घुम्नको लागि आउँदै हुनुहुन्छ भने अब दुबईको
होटेल त तपाईँले अनलाइनमा बुक गर्न सकिन्छ, हरेक होटेल अनलाइन बुक गर्न सकिन्छ। किनभने यहाँ नेपालको जस्तो गेस्ट हाउस भन्ने होटेल भनेर त्यो सामान्य टाइपको होटेलहरू मैले चाहिँ अहिलेसम्म देखा पनि छैन। स्टार होटेलहरू मात्रै हो। स्टार होटेलहरू सबै अनलाइन बुक गर्न मिल्छ। तपाईँ आफै गएर पनि बुक गर्न सक्नुहुन्छ, प्रत्यक्ष नै गएर फिजिकली। अनलाइन गर्नै पर्छ भन्ने चाहिँ होइन फेरि, तर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ अनलाइनमा। अर्को कुरा, दुबईमा रेन्टलाई असर पार्ने तत्त्व भनेको मेन गरेर सिजन हो। अब अहिले यो के चिसो मौसम छ होइन, दुबई भनेको तपाईँलाई थाहा छ यो गर्मी ठाउँ हो। यहाँ माटो पाउँदैन, बालुवा मात्रै पाउँछ। गर्मीको बेलामा 50 अराउन्ड भनौँ न 45 to 55 को टेम्परेचर रनिङ हुन्छ। अहिले पनि दिनको टेम्परेचर यो जाडो मौसम हो, खास गरेर पुसमाघ यति बेला पनि 28-30 मा रनिङ भइरहेको छ दिउँसो भने। बिहान बेलुका चाहिँ अलिअलि जाडो मात्रै हुन्छ। यो मौसमले पनि होटेल अनि घर भाडामा पनि असर गर्छ। नयाँ कोही आउँदै हुनुहुन्छ भने यो कुरा बुझ्नु होला। यो जाडो मौसममा चाहिँ यहाँको भाडा बढ्छ। जस्तै गर्मी मौसममा जुन जुलाईमा चाहिँ 100 मा 3 स्टार होटेल तपाईँले एक नाइटको लागि पाउनुहुन्छ भने अहिले यो फेब्रुअरीमा बुक गर्ने भने त्यही होटेलको 200 प्लस आउँछ, 200 प्लस 300 अराउन्ड यसरी आउँछ। अर्को कुरा, होटेलकै लागि भन्ने हो भने अब जुन दिन पब्लिक होलिडेहरू हुन्छ, विकेन्डहरू हुन्छ, त्यति बेला चाहिँ होटेल महँगो पर्छ, अरू बेला अलि सस्तो पर्छ। विभिन्न न्यू इयर भयो, यहाँको नेसनल डे भयो, रमदान ईदको छुट्टीहरू पर्ने बेला भयो, यहाँको सरकारी छुट्टीहरू, त्यति बेला महँगो पर्छ, अरू बेला अलिक सस्तो पर्छ। होटेलको बारेमा चाहिँ त्यसरी क्लियर हुन्छ। मिनिमम तपाईँले अफ सिजनमा चाहिँ 100 दिराममा होटेल बुक गर्न सक्नुहुन्छ। त्यो भनेको सस्तो नै हो फेरि, किनकि स्टार होटेलको कुरा हो यो सामान्य होटलहरू यहाँ हुँदैन। बसोबासको लागि मात्रै कुरा भइरहेछ आज। अर्को कुरा, रुम रेन्टको कुरा छ। रुम रेन्ट कस्तो छ भने यहाँनिर तपाईँ 1 BHK बस्ने कि एउटा रुममा मात्रै बस्ने कि सेयरिङ किचन, सेयरिङ वासरुम, अर्थात् सेयरिङ किचन एटेच रुममा बस्ने कि अनि त्यसपछि बेड स्पेसमा बस्ने कि भन्ने हुन्छ। बेड स्पेस भनेको बाहिर बसेको मान्छेलाई थाहा हुनसक्छ, जस्तै क्याम्पहरूमा पनि त्यस्तो हुन्छ। अर्थात् घरमा पनि, भिल्लाहरूमा, घरहरू, बिल्डिङहरूमा पनि एउटा कोठामा मानौँ 5 जना बस्ने, कोठालाई सेयर गरेर बस्ने त्यसमा चाहिँ बेड चाहिँ किन्ने, कति महिनालाई तपाईँ बेड किन्नुहुन्छ, अर्थात् 1 महिनाका लागि। त्यो चाहिँ मिनिमम तपाईँले अब त्यो डिपेन्ड्स अन त्यो अब कसले चाहिँ रेन्ट दिइरहेछ उसमा भर पर्छ। कोठामा कतिजना मान्छे राख्छ उसले भन्ने कुरा चाहिँ म्याक्सिमम मान्छे राखेको पनि मैले थाहा पाएको छु। मतलब एकै कोठामा 10 जना बस्ने पनि हुन्छ, बसालिरहेको हुन्छ। नयाँ मान्छे कोही काम खोज्न आयो भने 10 जना एउटै कोठामा बस्ने। अब त्यस्तो कन्डिसन हो, यदि 10 जना बसिरहेको हो भने चाहिँ फेरि एउटा बेड स्पेसलाई 300-350 देखि चाहिँ पाइरहेको हुन्छ। यो मिनिमम UAE को बसाइ भनेकै यही हो, सस्तो। 350 मा तपाईँको बेड स्पेस, मानौ एउटा कोठामा 8 जना 10 जना बस्नुपर्ने, महिनाको 350 यो चाहिँ पाउन सकिन्छ सस्तोमा। 300 देखि भनौँ न ल, तपाईँलाई म नयाँ हो, अब भिजिटमा छु, काम खोज्दैछु भनेर रिक्वेस्ट गरेर 300 देखि तपाईँले बेड स्पेस पाउन सक्नुहुन्छ सस्तो बसाइको लागि। त्यहाँनिर सेयरिङ किचन हुन्छ, सेयरिङ वासरुम हुन्छ तपाईँको लागि। र अर्को त्योभन्दा अलि माथि गयो भने चाहिँ पार्टिसन रुम भन्ने हुन्छ। पार्टिसन भनेको एउटा रुम ठुलो, जुन हामीले रुम भन्न साथ बुझ्छौँ नि कोठा भनेर, त्यो कोठालाई चाहिँ 2टा कोठा या 3टा कोठा बनाएर टेम्पोररी त्यसलाई अझ फेरि कोठा बनाइदिएको हुन्छ। कोठाभित्रको कोठा भनेर बुझौँ पार्टिसन रुम। त्यो चाहिँ मिनिमम ठाउँ हेरेर हुन्छ त, त्यही पनि अराउन्ड एकजना सिङ्गल बस्ने, त्यस्तो एकदम टाइट बेड मात्रै हिँड्न र बेड मात्रै थोरै सामान राख्न त्यस्तो स्पेस छ भने 900 दिरामदेखि चाहिँ पाउन सक्छ। अराउन्ड हो यो, 50-100 चाहिँ तलमाथि हुनसक्छ। 900 देखि माथि तपाईँले जतिको पनि त्यो पार्टिसन पाउन सक्नुहुन्छ। त्यसमा पनि किचन सेयरिङ र वासरुम सेयरिङ हुन्छ। एउटा पुरै फ्ल्याट जस्तै 2 BHK लाई चाहिँ पार्टिसन गरेको हुन्छ। त्यसमा करिब 9-10 जना, कतै 20 जना पनि बस्नुपर्ने आवश्यकता हुन्छ। त्यो एउटा फ्ल्याटको कुरा हो है त। पार्टिसनमा सिङ्गल पनि बस्न सक्नुहुन्छ, डबल पनि बस्न सक्नुहुन्छ। डबल बस्दाखेरि जस्तै सिङ्गलमा तपाईँलाई 1000 मा दिएको पार्टिसन डबल बस्नुहुन्छ तपाईँ भने ओनरले तपाईँलाई 1200 मा 1300 मा त्यसरी दिन्छ, अलिकति बढाएर दिन्छ फेरि त्यो पनि।
टाइट बसाइ नै हुन्छ त्यहाँ, त्यो भयो। र रुमको लागि तपाईँले नर्मली रुमको लिनु पऱ्यो भने 2000 अनि 2000 प्लस पर्छ, 2000 देखि माथि भनौँ न, दिराम महिनाको 2000 देखि माथि तपाईँ एउटा कोठा पाउनुहुन्छ। सेयरिङ किचन हुन्छ, सेयरिङ वासरुम, सेयरिङ किचन हुन्छ यहाँनिर। र यदि एट्याच वासरुम छ भने त्यसको 2500 पनि पर्न सक्छ। अनि त्यसपछि 1 BHK पनि 2500 देखि सुरु हुन्छ। 2 BHKहरू 3000-3500 देखि सुरु हुन्छ। यसरी बस्न सकिन्छ। बस्नेको हकमा लगभग तपाईँलाई क्लियर भइसक्यो होला। सबभन्दा सस्तो बसाइ र अब महँगो बसाइ त त्यसैमा धेरै जति महँगो गरे त्यति महँगो बस्ने। यहाँ 7 स्टार होटल पनि छ दुबईमा, महँगो बस्न पनि सकिन्छ। होटलको हकमा पनि सस्तो कसरी बस्न सकिन्छ, कसरी कतिसम्म मिल्छ भन्ने कुरा पनि भयो। अर्को कुरा, बसाइलाई असर पार्ने कुराहरू पनि के हुन् भन्ने कुरा मैले यहाँहरूलाई स्पष्ट पारिसकेका छु। तपाईँलाई बसाइसँग सम्बन्धित कुनै प्रश्न जिज्ञासा छ, अझै केही बाँकी छ भने कमेन्ट लेख्नु होला र भिडियोलाई अवश्य पनि सेयर गरिदिनु होला। इन्फर्मेटिभ छ, धेरैजनालाई काम लाग्न सक्छ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सपोर्टको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी छु। हस्त, नमस्ते, सर्वे भवन्तु सुखिनः।